नमस्कार, म डाक्टर दिनेश कुमार यादव, म यो नेपाल कृषि अनुसन्धान परिषद क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुरामा वैज्ञानिकको रूपमा कार्यरत छु र आज हामी यो बाख्रामा कृत्रिम गर्भधानको लागि हामीले एउटा तालिमको पूर्व सन्ध्यामा चाहिँ उभिरहेका छौँ किसान टू भन्ने प्रोजेक्टको सहयोगमा र त्यसपछि त्यसमा युएसआइडी फिड द फ्युचर एआइसिटी ट्रेनिङ सेन्टर सबैको इन्भल्भमेन्टमा हामी यो तालिम सञ्चालन गर्दैछौँ। बाख्रामा कृत्रिम गर्भधान भन्ने तालिमका लागि हामी उपस्थित छौँ र हामी अहिले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुराको बाख्रा फार्ममा उपस्थित छौँ। बाख्रामा प्राकृतिक रूपमा चाहिँ बोका लगाएर गर्भधारण गराउने अवस्था थियो भने अब अहिले यो व्यावसायिक बाख्रा फार्म भएदेखि नै अन्य पशुसहित बाख्रामा चाहिँ यसको निकै धेरै मागहरू बढिराखेको छ। धेरै सङ्ख्यामा मान्छेहरूले बाख्रा पालिराखेको छ र अहिले स्पेसली यो बोयर भन्ने जात भित्रिएको छ भने कृषि तथा खाद्य सुरक्षा परियोजनाले 100 माउ 75-80 जति बोकाहरू भित्राएर अनि त्यसपछि नेपालमा चाहिँ बोयर बाख्राको चाहिँ एउटा यो ठुलो आयाम सुरु भएको छ। बोकाहरू त बाँडियो तर त्यसपछि चाहिँ त्यहाँनिर कस्तो छ भने इनब्रिडिङको समस्याहरू भइराखेको छ। इनब्रिडिङ भनेको त्यो हाड नाता पर्ने प्रजनन रोक्नलाई हामीले चाहिँ अर्को नाता नपर्ने बिउ चाहिन्छ। हामीलाई चाहिँ यो कृत्रिम गर्भधानले त्यो प्लेटफर्म खोज्छ भने कृत्रिम गर्भधानमा एउटा सिङ्क्रोनाइजेसन मेथड अफ हिट इन्डक्सन भन्छ। प्राकृतिक रूपमा जुन भाले खोज्ने सिस्टम छ त्योभन्दा फरक तरिकाले कृत्रिम रूपमा विभिन्न किसिमको औषधिहरू हुन्छन्। एउटा प्रोस्टाग्ल्यान्डिन भन्ने एउटा औषधिबाट गर्न सकिन्छ भने डिफ्रेन्ट किसिमका हर्मोनहरू हुन्छ। यहाँ चाहिँ जिएनआरएस भनेर एउटा गाइनारिज भनेर यो हर्मोन छ र त्योभन्दा पहिला हामीले चाहिँ प्रोजेस्टेरोन भन्ने हर्मोन जुन चाहिँ सिआइडिआर भन्नेको फर्ममा आउँछ त्यो फर्ममा चाहिँ हामीले चाहिँ बाख्रामा राख्छौँ। 17 पहिला हामीले चाहिँ यसलाई हामीले उसमा इन्ट्रोड्युस गरिसकेका छौँ र फेरि अहिले चाहिँ सहभागीहरूलाई पनि हामी प्र्याक्टिस गराउने क्रममा छौँ। हामीले जुन कृत्रिम रूपमा जुन गर्छौँ त्यसमा चाहिँ हामीले यो एउटा सिआइडिआर भन्ने हुन्छ, यो एप्लिकेटर हो। यसमा चाहिँ बिचमा खाल्डो छ र यो टी आकारको कप्पर टी जस्तै होइन, यो कप्पर टी जस्तै यहाँ यतापट्टि प्लास्टिकको टुप्पो छ, कहिलेकाहीँ धागोको पनि हुन्छ र यतापट्टि अगाडिपट्टि यो टी आकारको ठ्याक्कै यो प्रोजेस्टेरोन भएको, यो प्रोजेस्टेरोन हार्मोन भएको सिआइडिआर छ। यसलाई अब हामीले यसमा एप्लिकेटरमा हाल्छौँ, एप्लिकेटरमा फिट गर्छौँ। यसरी फिट गर्दाखेरि हामीले यसमा यो यसरी हामीले यसलाई दाबेर जुन टी छ त्यसलाई दाबेर हामीले माथि पुर्याउँछौँ र यसरी हामीले फिट गर्छौँ र यो यसलाई अब हामीले बाख्राको भेजाइनामा चाहिँ हामीले राख्छौँ। र त्योभन्दा पहिला हाम्रो चाहिँ स्टेपहरू छ के भने बाख्राको छनौट एकदम स्वस्थ बाख्रा जुन चाहिँ उमेर पनि पुगेको छ या चाहिँ दोस्रो तेस्रो बेतमा छ भने नेचुरली उमेर पुगेको हुने भयो, बडी कन्डिसन स्कोर हेर्छौँ। हामीले के भन्छौँ भने एकदम दुब्लो पातलो हाडै देखिने, यसो छाम्दा बाहिरबाट आँखाले नाङ्गो आँखाले पनि हाड देखिने या चाहिँ यसो छाम्दाखेरि हाड देखिनेलाई हामीले एक नम्बर राख्छौँ भने अर्को सेकेन्ड स्टेजमा हामीले चाहिँ बाहिरबाट त नदेखिने तर छाम्दाखेरि चाहिँ हाड छाम्न मिल्ने त्यस्तोलाई हामीले दुईको कन्डिसनमा राख्छौँ। अलिकति त्योभन्दा माथि होइन दाबेर मात्रै हाड देखिने खालको जुन ढाड हुन्छ लम्बर भटिब्रा भन्छ होइन, त्यहाँनिरको त्यो भटिब्रामा यदि एकदम बेसरी प्रेस गरेर मात्रै देखिने भयो भने त्यसलाई 3 गर्छौँ र त्योभन्दा अलि स्वस्थ एकदम छाम्दाखेरि हाड नदेखिने भयो भने हामी 4 चाहिँ स्कोरिङ गर्छौँ र यसको फर्टिलिटी रेट कन्सेप्सन रेट भन्छ त्यो चाहिँ अलिकति कम छ किनभने हाम्रो चाहिँ सेलेक्सन बाख्राको सेलेक्सनहरू पनि मिलेको छैन र एउटा हाम्रो जबसम्म बाख्रा स्वस्थ हुँदैन तबसम्म त्यसको चाहिँ जुन ओभा निस्किन्छ जसले बच्चा बनाउँछ त्यसबाट ओभा निस्किँदैन, डिम्ब भन्छ नेपालीमा, त्यो डिम्ब निस्किँदैन र त्यो डिम्ब ननिस्केसम्म हाम्रो त्यो बच्चा बन्ने अवस्था भएन। त्यसले गर्दा हाम्रो के हुन्छ भने बाख्रा स्वस्थ हुनुपर्छ र यसको चाहिँ डिफ्रेन्ट प्रोटोकल छ। नर्मली हामीले चाहिँ यो यसको स्ट्रेस साइकल 21 भन्छ बाख्राको, त्यो स्ट्रेस साइकलको अनुसार 16 चाहिँ एउटा स्टेज हुन्छ ल्युटियल स्टेज भन्छ, त्यो स्टेज पछि 16 चाहिँ हामीले चाहिँ यो प्रोजेस्टेरोन राख्छौँ र त्यसपछि यो हामीले निकालेर र यसमा हामीले एउटा हर्मोन दिनुपर्ने हुन्छ त्यो जिएनआरएस भन्ने छ। अरू किसिमका हर्मोनहरू पनि आउँछन् होइन, यसमा यो इन्टास कम्पनीको छ, यो अहिले इन्डियाको हो र अरू कम्पनीहरूको पनि आउँछ, यसलाई गाइनारिज भन्ने छ र त्यसबाहेक पिएमएससी भन्ने पनि हुन्छ र
अरू कम्बिनेसन यो प्रोस्टाग्ल्यान्डिन हार्मोनको पिजिएफ टू अल्फा भन्छ त्योसँग कम्बिनेसन गरेर पनि हामीले सिङ्क्रोनाइजेसन गर्न सक्छौँ। र हामीले यसबाहेक यो हाल्दाखेरि हामीले यसमा चाहिँ लिब्रिकेन्ट होइन यो ग्लिसरिन टाइपको र अरू लिब्रिकेन्टहरू पनि जेलहरू आउँछ कमर्सियल जेलहरू त्यो पनि युज गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले बाख्राको जुन भेजाइना हुन्छ त्यहाँ यसलाई घाउ नलाग्ने गरी किनभने यो यसमा हामीले लिब्रिकेन्ट लगाएनौँ भने यो घाउ हुनसक्छ। र हामीले जहिले पनि यो काम गर्दाखेरि एकदम डेलिकेटली गर्नुपर्ने हुन्छ किनभने हामीले बाख्राको जुन स्ट्रक्चर छ त्यसलाई कति पनि नबिगारिकन किनभने यदि हामीले यदि यो राख्ने बेलामा घाउ लगाइदियो भने त्यसको रिएक्सन भएर इन्फेक्सन हुनसक्छ र त्यसले भएको फर्टिलाइजेसन गराउनुभन्दा त्यतातिर इन्फेक्सन गराउन सक्छ। हाम्रो यो बाख्राहरू चाहिँ 7 देखि 10 महिना न 10 महिनासम्म करिब करिब हाम्रो यो तयारी हुन्छ। र यसमा चाहिँ हामीले अहिले यो कटनले सफा गरे देख्नुभयो होला र अब यो भेजिनाको उसमा चाहिँ हामीले यो एप्लिकेटरको माध्यमबाट ठ्याक्क यसरी 45 डिग्रीको एङ्गलमा हामीले हल्का फोर्स गऱ्यौँ भने हामीले राख्न सक्छौँ र यसलाई हामीले थिच्यौँ भने यो थिच्यौँ भने सिआइडीहरू त्यसैमा बस्छ र हामी एप्लिकेटर बाहिर निकाल्न सक्छौँ। अब हामी यहाँ हेर्न सक्छौँ यसको जुन पुच्छर थियो धागो थियो यहाँ बसेको छ र चाहिँ सिआइडीहरू चाहिँ भित्र बसेको छ र यसमा चाहिँ यो निस्किँदैन। अब कुनै कुनै बाख्रामा चाहिँ हामीले धेरै राख्दाखेरि एउटा दुइटामा कहीँ कहिले काहीँ ड्रप हुने अवस्था पनि हुन्छ तर धेरै जसो हाम्रो प्र्याक्टिसमा अहिले हालेको 40 वटामा हाल्दाखेरि 2-3 वटामा मात्रै झरेको छ र जबसम्म यो निकालिँदैन तबसम्म यहीँ बसिराख्छ। र हामी चाहिँ अघि पनि भने 15 दिन पुरा भए पछाडि 16 दिनमा हामीले चाहिँ निकाल्छौँ र त्यसपछि हामीले हर्मोन जिएनआरएच भन्ने हर्मोन दिन्छौँ र त्यो हर्मोन दिएर हामीले सिङ्क्रोनाइज हिट गरेर त्यसको फेरि जिएनआरएच दिएको 48 देखि 60 घन्टाको बिचमा हामीले चाहिँ आर्टिफिसियल इन्सेमिनेसन कृत्रिम गर्भधारण गर्छौँ। हामीले यसलाई चाहिँ आज 15 दिन अगाडि सिआइडी राखेका थियौँ अब आज 15 दिन भएको हुनाले चाहिँ 15 दिनमा हामीले यसमा पिएमएसजी भन्ने हर्मोन चाहिँ 1 ml अथवा 200 IU चाहिँ डोज दिनुपर्ने हुन्छ। त्यही सिलसिलामा चाहिँ हामी यसमा चाहिँ यो पिएमएसजी हर्मोन चाहिँ 1 ml चाहिँ लोड गरिसकेका छौँ र यसलाई चाहिँ हामीले मासुमा दिनुपर्ने हुन्छ। मासुमा चाहिँ पिएमएसजी हर्मोन हाल्दैछौँ। यसरी हामीले चाहिँ 15 दिनमा चाहिँ पिएमएसजी हर्मोन 1 ml प्रति बाख्राको दरले चाहिँ हामीले लगाइसक्यौँ। सिआइडिआर योभन्दा 17 दिन पहिले राखिसक्यौँ, आज सिआइडिआर निकाल्छौँ। अब हामीले आज यो निकालिसकेपछि यसको निकालेको 48 देखि 60 घन्टामा हामीले कृत्रिम गर्भधारण गर्छौँ। यसलाई जस्ट यो बाहिर आएको प्लास्टिक सिथलाई बिस्तारै तान्ने, त्यहाँदेखि बिस्तारै यसलाई 45 डिग्री सेन्टिग्रेडकै एङ्गलमा तल तान्ने हो भने यो बाहिर आउँछ। यसो गर्दाखेरि बाख्रालाई कुनै चोटपटक पर्दैन र बाख्राले पनि कम्फर्ट फिल गर्छ। यो हाल्दाखेरि हामीले यसमा चाहिँ लिब्रिकेन्ट होइन यो ग्लिसरिन र अरू लिब्रिकेन्टहरू पनि जेलहरू आउँछ त्यो पनि युज गर्न सक्छौँ किनभने यो यसमा हामीले लिब्रिकेन्ट लगाएनौँ भने यो घाउ हुनसक्छ। यो राख्ने बेलामा घाउ लगाइदियो भने इन्फेक्सन हुनसक्छ। जहिले पनि यो सफ्ट हातले चाहिँ गर्नुपर्ने हुन्छ। सबैले हेर्नु पर्ने यहाँ हेर्नुहोस् सेक्रेसन छ अलिकति होइन, यहाँनिर यहाँ त्यसरी देखिया छ अनि अलिकति चाहिँ अलिकति क्लाउडी जस्तो पनि छ हेर्नुहोस् के हो त्यो। र हामीले त्यो कृत्रिम गर्भधारणको क्रममा बाख्राहरू चाहिँ पहिलो काम भनेको हिटमा आएको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लक्षणहरू हुन्छन् होइन, लक्षणहरूमा मुख्य लक्षणहरू चाहिँ त्यसको के छ भने भल्भा भन्छौँ हामीले युनिद्वार, त्यो चाहिँ स्वेलिङ भएको हुनुपर्छ। यदि हिटमा छ भने त्यो एकदम डिस्टिङ्क रूपमा नर्मल भन्दा एकदम स्वेलिङमा हुन्छ भल्भा। त्यसपछि भल्भा पुरा इन्गोज्ड भन्छ, त्यसलाई एकदम रातो भएको हुन्छ, रातो तातो भएको हुन्छ र त्यसपछि त्यसमा भेजिनल डिस्चार्जहरू देखिन्छ। हामीले सेप भन्छौँ हामीले नेपालीमा एकदम क्लियर फ्लुइड होइन, नेपालीमा चाहिँ सेप भन्छौँ, त्यो चाहिँ देखिन्छ। र त्यसबाहेक फेरि त्यसमा चाहिँ उसको बिहेभियरल चेन्जेसहरू हुन्छ, जस्तै उसले ब्लिटिङ गर्ने, कराउने, माउन्टिङ गर्ने, अर्को बाख्रामा चढ्न खोज्ने, बोका ल्यायो भने बोकासँगतिर हेर्ने र या बोका छोडिदियो भने बोका चाहिँ त्यसमा हिटमा भएको बाख्रामा उक्लिन खोज्ने र त्यसपछि त्यसमा डिस्चार्जेजहरू देखिन्छ। र सँगसँगै त्यसपछि त्यसमा हामी यदि भेजिनल स्पेकुलम लगाएर हेऱ्यौँ भने त्यसको चाहिँ भेजिनापछि सर्भिक्स भन्ने अर्ग्यान हुन्छ, सर्भिक्सको बाहिरी द्वार ओस भन्छौँ हामी, त्यसको सर्भिक्सको ओस
एक्सटर्नल जुन छ त्यो खुलेको हुन्छ। ल, यसलाई सबभन्दा पहिला सुतलाई राम्रोसँग सफा गर्नुपर्छ। सफा गरिसकेपछि यसलाई जस्ट तन्काएर इसेकुलमलाई भर्टिकल एङ्गलमा केही छिराउनुपर्छ। अलिकति छिरिसकेपछि यसलाई फेरि हरिन्डलमा लिएर हामीले लाइट अन गर्ने। लाइट अन गरिसकेपछि यसको अस हामीले हेर्नुपर्ने हुन्छ। सर्भिसको मुख, सर्भिसको मुख प्रश्न देखिएको छ, नभन्दा प्रश्न देखिएको छ अहिले, होइन छ, सबै देखिएको छ यसमा, होइन। अनि अस हामीले गन लोड गरिसकेपछि असभन्दा भित्र लगेर हामीले गन कटाएर छोडिदिनुपर्ने हुन्छ। अहीँभन्दा अलि राम्रो देखिएको छ, असको मुख पुरै खुलेको अवस्थामा छ। यो कृत्रिम गर्भाधानको लागि एआई गन लोड गर्ने क्रममा छौँ र हामी यो नाइट्रोजन ट्याङ्कबाट, यो फ्रिजर भन्छौँ हामीले, यसबाट हामीले चाहिँ यो स्ट्रो निकाल्दैछौँ। यो मेन हाम्रो जुन स्पर्म हुन्छ, यो सिमेन जुन भन्छौँ हामीले, यो यसमा राखिएको हुन्छ। -196 स्टेयर गरिएको छ र हामी यसबाट यो हामीले यो स्टेयर निकालेर यसलाई हामीले यो कपासले पुछौँ। यसमा भएको नाइट्रोजनहरू चाहिँ हामीले पुछेर यो जगमा हामीले पानी राखेको छौँ, 37 डिग्रीमा राख्नुपर्छ र यो 30 सेकेन्डसम्म हामीले यसमा होल्ड गर्नुपर्छ। यो 30 सेकेन्डसम्म हामीले होल्ड गर्छौँ, करिब 10 सेकेन्ड भयो, अझै हामी 20 सेकेन्ड पुर्छौँ। हामीले त्यो टेम्परेचर हेर्नुपर्ने हुन्छ, यदि त्यो हेरिएन भने अन्दाजको भरमा कहिले काहीँ बढी हुनसक्छ र हामीले त्यो स्टर डुबाउँदै हाम्रो स्पर्म मर्न सक्छ। यसमा पानीहरू चाहिँ कति पनि हुनुहुँदैन, नभए हामीलाई चाहिँ काम गर्न चाहिँ यसले डिस्टर्ब गर्छ। यसमा पनि दुईवटा इन्ड हुन्छ, एउटा हेड र टेल। यो पछाडि चाहिँ टेलमा चाहिँ यसरी लक राखेको हुन्छ, छुट्टिन्छ र माथि चाहिँ हेड छ। हामीले अब लोड गर्दैछौँ, यो चाँडो गर्नुपर्छ, एकदम यो प्रोसेस फास्ट गर्नुपर्छ। टुप्पोमा हामी यहाँ यसको ठिक छ, हामी ब्रेक गरेर यसमा चाहिँ यो अटो लकवाला एआई गन हो। पहिला चाहिँ बिना अटो लकवाला आउँथ्यो र यो निकालेर हामीले अब एआईको लागि तयार भयो यो गन। गाई भैँसीमा चाहिँ के हुन्छ भने हामी रेक्टमबाट हात छिराएर अनि सर्भिक्स हातले समातेर त्यसरी गर्ने सिस्टम हुन्छ भने, बाख्रामा चाहिँ स्पेकुलमको मद्दतले हामीले सर्भिक्सको ओस भन्ने ठाउँ हामीले, या त भनौँ न त्यो अरे पाठे घरको ओपेनिङ, होइन, सुरुको ओपेनिङ चाहिँ ओसलाई हेरेर मात्र हामीले भित्र राख्छौँ र स्पर्म भित्र राखिसकेपछि हामी हाम्रो एआईको काम सकिन्छ र त्यसपछि हामीले 150 दिनमा सम्म गर्भाधान हुन्छ। यो सँगसँगै के भने, अब प्रेग्नेन्सी डिटेक्सनहरू गर्नुपर्छ। हामी प्रेग्नेन्सी डिटेक्सनहरू बिचबिचमा, अब जस्तै हामीले के हुन्छ भने सबै बाख्रा गरिसकेपछि त्यो प्रेग्नेन्ट भयो भएन भन्ने कुराहरू चाहिँ हामी विभिन्न सिम्टमहरूले पनि देखाउँछ र त्यसपछि चाहिँ अरू विभिन्न मेथडहरू छ, त्यो चाहिँ त्यसपछिको पाटो हो। अहिलेलाई कृत्रिम गर्भधानको कुराहरू यति नै छ र धन्यवाद सबैलाई।